नमस्कार स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा म रोहन श्रेष्ठ छ प्रश्नको आजकी यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसको भर्खरै मात्रै सम्पन्न भएको महासमिति बैठक र त्यहाँ महासमिति बैठकभित्र पछिल्लो समय उठेको हिन्दुत्वको मुद्दा आखिर यो विषय किन उठाइयो यसको ल्यान्डिङ के हो लगायतका विषयमा हामी चर्चा गर्न जाँदैछौँ त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेत्री केन्द्रीय सदस्य डक्टर तेला सङ्ग्रौला आज हामीसँग हुनुहुन्छ डक्टर सङ्ग्रौला स्वागत छ यहाँलाई हस् धन्यवाद भर्खरै अब यो महासमिति बैठक सकियो यसपालि चाहिँ जोडतोडका साथ होइन यो चाहिँ हिन्दुत्वको विषय पनि एकपटक चाहिँ नेपाली कङ्ग्रेसमा छिटपुट रूपमा आवाज सुनिन्थ्यो यसपालि चाहिँ मजासँग चाहिँ आएको चाहिँ नेपाली जनताले महसुस गरे आखिर यो बेमौसमी बाजा बजाउनुपर्ने अवस्था किन आयो यो बेमौसमी बाजा होइन mm. यो मौसमी बाजा हो ढिलो भइसकेको थियो mm. यो अगाडि नै उठ्नुपर्ने हुन त योभन्दा अगाडि महासमिति यहाँ पनि उठ्यो त्यसले यति ठुलो आकार लिन सकेका थिएन क्या त्यसमा mm. यति ठुलो उथलपुथल भइसक्यो है आज धार्मिक द्वन्दहरू पनि भइरहेछन् mm, mm, mm. त्यस्तो खालको धार्मिक द्वन्द्वले मुलुकलाई त विखण्ड नै गर्छ नि त होइन यदि मुलुकलाई जोड्ने हो भने मुलुकलाई पहिचान चिना हुने हो भने जोड्न सक्ने आधार भनेको सनातन हिन्दू धर्म नै हो कि त्यस कारणले गर्दा चाहिँ हामीले नै वैकल्पिक प्रस्तावको रूपमा बाइसजना केन्द्र सदस्यले केन्द्र समितिमा जब महासमितिमा एजेन्डाहरू जाँदै थियो वैकल्पिक प्रस्ताव दर्ता गर्यौँ त्यसपछि बहुमत हजार सडचालिसालिस गरेर बेसीले चाहिँ हस्ताक्षर गरिकन यो प्रस्तावले त्यो महासमितिको हलमा चाहिँ प्रवेश पायो अब बहसको विषय चाहिँ यो बनायो एउटा कुरा नि ढिला म्याम अब तपाईँले पनि भन्नुभयो यो चाहिँ ढिला भइसक्यो विगतमै उठ्नुपर्ने यसरी चाहिँ जोरदार ढङ्गबाट चाहिँ उठ्नुपर्ने विषय तर जनजीविकाको सवालमा त्यस्तै गरेर चाहिँ जनतासँग रिलेटेड विभिन्न विषय छ नि त इकोनोमिक क्राइसिस यत्रो छ त्यस्तै गरेर तपाईँको चाहिँ स्वास्थ्यको कुरा छ शिक्षाको कुरा छ हामी जानुपर्ने एउटा गतिमा छौँ अब अहिले फेरि चाहिँ यस्तो हिन्दुत्वको कुरा ल्याएर चाहिँ मुलुकलाई थप सृजना गर्ने अवस्थामा नेपाली किनभने नेपाली कङ्ग्रेसले ने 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 गरेको हरेक सानो ठुलो डिसिजनले मुलुकको चाहिँ भविष्यलाई प्रभाव पार्ने गर्छ बुढो पार्टी यो हाम्रो महासमितिको बैठकले अहिलेको अर्थतन्त्रको बारेमा जनजीविकाको बारेमा जनसवालको बारेमा पार्टीलाई अगाडि लैजाने बारेमा राष्ट्रिय मुद्दाको बारेमा सम्बोधन पनि गरेछ कार्यपत्र प्रस्तुत पनि भएको छ त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ तिनै तहको सरकारले सरकारले आफ्नो जीवनमा

र सँगसँगै चाहिँ हामीले चाहिँ यो वैकल्पिक प्रस्ताव चाहिँ किन ल्याउनु पर्यो भन्ने कुरा तपाईँले आज देख्नु भएको छ नि त मुलुकमा यो धर्म धर्म धर्मबीचको द्वन्द्व त मैले बेग्लै बताइ नै सकेँ होइन oh. नेपाललाई चिलाउने हो भने आज धेरै अधिकांश नेपाली जनता चाहिँ हिन्दू धर्मप्रति आस्थावान छन् कि mm. आज तपाईँ बिहान उठ्दा बित्तिकै तपाईँले पूजा गरेर ढोकेर छैन भने तपाईँको घर परिवारले पूजा गरेका छन् भने ढोगेर मात्रै निस्किनुहुन्छ कि होइन मन्दिरै मन्दिरको देश हामीले भन्छौँ कि होइन आज जता कतै चाहिँ एउटा धार्मिक पर्यटनको रूपमा पनि नेपाललाई चिनिन्छ होइन पशुपतिनाथ भन्छौँ हामी हिमुक्तिनाथ भन्छौँ श्रेम्बुनाथ भन्छौँ हिलुम्बिनी छ यत्रो धार्मिक पर्यटन रूपमा विकसित भएको छ जता कतै मान्छेले एउटा चाहिँ हिन्दू धर्मको केन्द्रस्थल चाहिँ नेपाल बनिसक्नुपर्ने यो भैरहेकोलाई चाहिँ हामीले धर्मनिरपेक्षता लग्यौँ त्यसबेलाको एउटा परिस्थिति थियो मुलुक रक्तपात थियो द्वन्द्व थियो एउटा सम्झौताको रूपमा दुई हजार बहत्तरको संविधान आयो होइन तर सम्झौता गरेर हामीले चाहिँ धर्म निरपेक्षता लेखे तापनि धर्म नसापेक्ष हुन्छ धर्म ननिरपेक्ष हुन्छ धर्म त स्वतन्त्र हुन्छ स्वतन्त्र हुन्छ नेपाली काङ्ग्रेसको चार तारा एउटा स्वतन्त्रताको कुरा गर्छ भनेपछि आज यसलाई चाहिँ अब संविधान चाहिँ अपरिवर्तनीय दस्तावेज पनि नेपाली कङ्ग्रेसले जति बेला चाहिँ संविधान जारी गर्यो किनभने नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान जारी भएको हो र त्यति बेलामा चाहिँ मस्यौदा पाठको लागि होइन आम नेपाली जनताको राय सङ्कलन सुझावको लागि भनेर चाहिँ मस्यौदा खाका तयार गरेको विषय चाहिँ पठाएको पनि थियो र जनताले चाहिँ त्यति बेला मेजोरिटी जनताले चाहिँ हिन्दू हिन्दू राष्ट्रको पक्षमा चाहिँ मतदान दिएको पनि जग्जाएरै छ त्यो कुरालाई थाँती राखेर त्यो कुरालाई थन्गाएर

पहिचानवादीहरूले पनि यो संविधान ठिक छैन कागजको खोस्टो भरिरहेको थियो होइन संविधान नहुँदा मुलुक अगाडि जाने अवस्था थिएन त्यो परिवेश र त्यो त्यस बेलाको अनुसार सबैलाई समेट्नको लागि सम्झौताको रूपमा हामीले धर्मनिरपेक्षता लेख्यौँ होइन त्यो आज आज त्यो लेखेर संविधान बनेको पनि त निकै वर्ष भइसक्यो नि त कारण भइसक्यो अस्सी अस्सी आइसक्यो होइन लामो समय पनि भइसक्यो र आज चाहिँ नेपाली जनता त्यस बेला पनि तपाईँले भने जस्तो त्यस बेला पनि जनताको आवाज चाहिँ वैदिक सनातन हिन्दू राज्य नै थियो जनता त्यही मनस्थितिमा थिए तर चाहिँ सबै राजनीतिक दलभित्र एउटा सम्झौता हामीले गऱ्यौँ एउटा निकास हामीले दियौँ द्वन्दलाई पनि निकास दियौँ हामीले एउटा सम्झौताको रूपमा लियौँ अब चाहिँ ढिलो भयो के किन त्यहाँनिर अब चाहिँ के छ भने नेपाली जनताले अब धर्म चाहिँ भिड्न थालिसके अब सबैलाई स्वीकार भयो तपाईँले देख्नुभयो नि केपी ओली जब प्रधानमन्त्री हुनुहुन्थ्यो पशुपतिमा सुनको जन्मेर पूजा गर्ने काम पनि गर्नुभयो अब तपाईँले प्रचण्ड चाहिँ इन्डिया जाँदै गर्दा धार्मिक स्थलमा गएक नि गेहु बस्ता लगाएर मानव सरोवरसम्म पुगेर पनि धर्मप्रति आस्था प्रकट गर्नुभयो यो राजनीति हामी के को लागि गर्छौँ भने जनता र राष्ट्रको लागि गर्छौँ कि अब अधिकांश नेपाली जनताले नेपाललाई अखण्ड राख्ने हो नेपाललाई चिनाउने हो एकताबद्ध गर्ने हो राष्ट्रियताले बाँधी राख्ने हो भने अब सनातन हिन्दू धर्म अरूले सकिँदैन भन्ने कुरा सनातन हिन्दू धर्म वैदिक हिन्दू धर्म uh -huh. त्यसलाई चाहिँ ल्याउनु पर्छ भन्ने कुरा बुझिसकेपछि अब चाहिँ ढिलो भयो भनेर हामीले पोलिसी बनाउँदैछौँ नीति बनाउँदैछौँ होइन यो भनेको सर्वोच्च निकाय पनि हो यो निकायले नै अरूलाई निर्देशित गर्छ अब ढिलो भयो हामीले लैजानुपर्छ भनेकिन एउटा आवाज भएको छ हामीले लाँदाबित्तिकै संविधान संशोधन हुने होइन संविधान त संसदमा गर्छन् सांसदहरूले गर्छन् तर एउटा आवाज चाहिँ ठुलो म्यान्डेट चाहिँ नेपाली काङ्ग्रेसभित्र दिएछ mm. आज पनि हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले लियो होइन एक कहिले एक कदम अगाडि कहिले एक कदम पछाडि रहेर रह पनि लोकतन्त्रको संरक्षण र सम्बर्धनको लागि विचार नमिल्नेसँग पनि एक ठाउँमा आयौँ यो प्रभाव जुन यहाँ प्रवेश गरेका छ नि यसले चाहिँ अन्य दलमा पनि प्रभाव पार्छ किनभने नेपाली जनताले चाहिसकेपछि दलले नचाहेर कहाँबाट हुन्छ हामीले चाहनै पर्छ हामीले नेपाली जनताको आवाजलाई प्रतिनिधित्व गरे अहिलेको समयमा नेपाली कङ्ग्रेसले रियलाइज गर्यो जनताको चाहिँ प्रतिनिधित्वले के भन्छ जनताले के चाहन्छ भन्ने कुरा होइन तर यदि फेरि सरस्वती हेर्ने हो भनेदेखि तपाईँले हिन्दू सनातन वैदिक सनातन हिन्दू राष्ट्रको चाहिँ कुरा गरिरहनु भएको गणतन्त्र सहितको होइन त्यसमा राजतन्त्र अटाउँदैन यतातिर चाहिँ अब सनातनीहरूले पनि के भन्छन् भनेदेखि हामी त हिन्दू होइनौँ नि भन्ने रियलाइजेसन होइन भइरहेको छ चाहे त्यो चाहिँ खस ब्राह्मणहरू नै किन नहोस् अथवा चाहिँ तपाईँको चाहिँ यो नेवार कम्युनिटीकै कुरा गर्ने हो भने पनि हामी त हिन्दू होइनौँ बरु सनातन धर्म वैदिक धर्म सनातन धर्म हामी मान्छौँ तर हिन्दुत्व हामी मान्दैनौँ भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको र उतातिर अलिकति पूर्वतिर जाने हो भनेदेखि त झन् पछिल्लो समय देख्न सक्नुहुन्छ चा। कतिसम्म चाहिँ भइरहेको छ भन्ने कुरा होइन हो यो भनेको त हामीले अर्काको अस्तित्वलाई स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि समस्या सृजना भएको हो नि त होइन अब यो हिन्दू धर्म सनातन हिन्दू धर्म भनिरहँदा फेरि अर्को धर्म मान्नेहरूलाई चाहिँ हामीले चाहिँ अपमान गर्ने पो हो कि अपव्याख्या गर्ने पो हो कि भन्ने किसिमको प्रश्न पनि यथावत छ अपव्याख्या पनि छैन करिब करिब तपाईँ भनेको अघि कम्युनिटी निकाल्नु यो बाहुन छेत्रीको मात्रै होइन नि त होइन आज हरेक धर्मावलम्बी होइन सबैले तपाईँले केही शुभ कार्य केही सगुन दिँदा पनि त्यो कम्युनिटीमा पनि पूजाआजा गरेर मात्रै सगुन लिन्छन् हरेकले स्वीकार गरेको हो होइन वैदिक सनातन हिन्दू धर्म भनेको हिन्दूहरू त्यो सोच्न सकिन्छ वैदिक सनातन भनेर पनि सकिन्छ होइन यो भित्र बौद्धिष्ट पनि अटाउँछन् होइन अन्य धर्मावलम्बी पनि अटाउँछन् होइन हरेक धर्मावलम्बीहरूले धार्मिक स्वतन्त्रता सहितको सनातन गणतान्त्रिक सनातन वैदिक हिन्दू धर्म भन्यो भने सबैजना अटाइयो नि त होइन यसलाई हामीले बाँधेनौँ भने त यो यो तपाईँले देख्नुभयो नि यो चाहिँ आगो धरानबाट सल्किएको आगो मधेस हुँदै सबै ठाउँमा द्वन्दै भइसक्यो कि मान्छेले धर्मको नाममा राजनीति गर्न थालिसक्यो आज गणतन्त्र आइसक्यो यससँग जोडेर राजतन्त्र भन्न थालिसक्यो सबै राजतन्त्र मान्ने त सडकमा गएको छैन नि त होइन तर चाहिँ अनेकले चाहिँ अब नेपाललाई केले चिनाउने केले बाँध्ने भनेर अगाडि बढिरहँदा नेपाली जनताले चाहन्छन् भने अब हामी बिगिनिङ सुरुवात गरौँ राष्ट्रको धर्म हुँदैन भनेर नेपाली कङ्ग्रेसकै एउटा तब्काले भनिरहेको अवस्था रहेको छ मेजोरिटीको केही पर्सेन्टले भन्यो होला होइन हिन्दू राष्ट्र चाहिन्छ भनेर रा। तर त्यही नेपाली कङ्ग्रेसभित्र पनि एउटा ठुलो खेमा छ जसले चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन किनभने राष्ट्रको कुनै पनि धर्म हुँदैन व्यक्तिगत उहाँहरू धर्म पालना गर्नुहुन्छ यो निदारामा चाहिँ चन्दन तिलक लगाएर फुल राखेर हिँड्नुहुन्छ नि घरबाट निस्किने बेलामा गणेश भगवान्को चाहिँ दर्शन गरेर निस्किनुहुन्छ तर उहाँहरू नै भन्नुहुन्छ राष्ट्रको कुनै पनि धर्म हुँदैन राष्ट्रको राष्ट्रलाई बान्ने कुरा पो धर्म हो त राष्ट्रले धर्म मान्ने हो त धर्म कसले मान्यो व्यक्तिले मान्यो नि त होइन जनताले मान्ने हो नि त अधिकांशले स्वीकार गर्ने हो नि त आज हरेक व्यक्तिहरूले घरमा पूजा नगरिकन नढोगिकन सायद त्यो नगरिकन घरबाट निस्किन्न नि त होइन तपाईँ हरेक चाहिँ मन्दिर छ भने तपाईँ त्यहाँ बाटोमा हिँडिरहनु भएको छ भने गाडीभित्र छर्नु छ भने यसो तपाईँको सिउर निह्रिन्छ आफै निहुरिन्छ कि भनेपछि राष्ट्र के हो भने चाहिँ जनता त्यही राष्ट्रको फेरि फेरिमा जनताले निर्धारण गर्ने हो क्या जनताले मान्ने हो नि त होइन त्यस कारणले राष्ट्रको कुनै धर्म हुँदैन भनेपछि राष्ट्रको त धर्म हुँदैन तर त्यो राष्ट्रभित्रमा बस्ने जनताहरूले चाहिँ धर्म मान्छन् व्यक्तिको धर्म व्यक्तिको धर्म व्यक्तिले त निर्धारण गर्ने हो नि त धर्म त व्यक्तिले मान्ने हो नि त हो यो कुरालाई त हामीले पनि स्वीकार गरेका छौँ नि त तर हरेक व्यक्तिहरू चाहिँ त्यही सनातन हिन्दू धर्मप्रति आस्था बान्छन् होइन हामीले त्यही रामायण पढ्छौँ त्यही गीता भन्छौँ महाभारत भन्छौँ मनस्मृति भन्छन् स्मृति ग्रन्थहरू भन्छौँ तिने किन पाठ गर्छौँ त हामीले होइन mm. आज मान्छे जन्मदेखि खुसी मनाउँदा पनि हाम्रो वैदिक सनातन परम्परा अनुसार त्यसको नामान नामाकरण र निवारण हुन्छ mm, mm, mm. जब मान्छे यो बाटो संसारबाट विदा हुन्छ फेरि त्यही कर्म अनुसार हरेक जातिले विदा गर्छन् कि गर्दैन राख्नु mm, mm, कर्म हुन्छ mm, mm, विदा mm. गर्छन् नि त हामीले त पालना त गर्ने रहेछ नि त्यतै भनेपछि यसलाई हामीले किन नस्वीकार गर्ने ढिलो नगरौँ अब mm. राष्ट्रलाई बाँधौँ राष्ट्रलाई चिनाम हरेक नेपाली आज कोही जातको आधारमा द्वन्द भएको छ धर्म धर्ममा द्वन्द्व भएको छ होइन सनातन हिन्दू धर्ममाको आधारमा चाहिँ सबैले मारिरहेछ कि यो धर्मनिरपेक्षता हामीले जसरी व्याख्या गऱ्यौँ नि होइन संविधानमा चाहिँ राख्यौँ त्यसले गर्दा चाहिँ मुलुकलाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर भन्यौँ त्यसपछि नै धर्मका लागि यसरी चाहिँ राजनीति धर्मका लागि यस्तो किसिमको चाहिँ द्वन्द्व हुन थालेको भनेर बुझाइ हो अथवा चाहिँ हाम्रो को एक्जिस्टेन्स त हामीले स्वीकार गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आजद्वन्द हामीले अस्तित्व नस्वीकार गरे कारणले हामीले आफ्नो आफ्नो पहिचान भनेको त्यही थियो नि के हो सत्य भनेको होइन सत्य भनेको के आँखाले देख्ने मात्रै सत्य होइन नि त ग्रहण गर्ने पनि त सत्य हो नि त आज चाहिँ सत्य र असत्यमाथि पनि त यहाँ भइरहेछ झुटको खेती भइरहेछ द्वन्द्व भइरहेछ कसैले कसैको अस्तित्व स्वीकारै गरिरहेको छैन कि त्यो अवस्था हुँदै गर्दा चाहिँ अब चाहिँ हामीले चाहिँ सनातन हिन्दू धर्म भनेकन सहितको गयौँ भने यसलाई सबैले स्वीकार गर्छ गणतन्त्र त हामी सिक्यौँ राजतन्त्र यो चाहिँ त्यही त मैले भने राजनीति हुनु थाल्यो क्या यहाँ धेरै राजनीति गर्नु जुन यो महाअन भनेर जुन तपाईँहरू लागिरहनु भएको छ नि त्यही भित्र पनि एउटा खेमा छ जसले चाहिँ राजतन्त्र सहितको हिन्दू राष्ट्रको कालत पनि गरिरहेको छ है गरिरहेको छ त्यो मिस्कट होला होइन हाम्रो जुन हामीले पार्टी सभापतिलाई बुझायौँ mm. होइन हामीले यो चाहिँ महासमितिमा लग्यौँ हामीले देशभरि बहसको रूपमा लैजाँदैछौँ mm. mm. होइन त्यो हामीले चाहेको भनेको गणतन्त्र सहितको हो कि okay? गणतन्त्र चाहिँ अपरिहार्यता हो okay? कि सङ्घीयता अपरिहार्यता हो okay? कि यो भित्तमा नै सनातन हिन्दू धर्म वैदिक धर्म हामीले खोज्या हो त मान्छेले राजनीति गरिकन अब यहाँबाट त्यत्रो आन्दोलन गरेर त्यत्राले साधक प्राप्त गरेर प्राप्त भयो गणतन्त्र यसलाई फालेर राजतन्त्र जनता आउन सक्दैन नि तर के भयो भने पछाडि हामी <laughs> शासन व्यवस्थामा त आयौँ होइन गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको स्थापना त भयो तर व्यवस्था भयो जनताको अवस्था परिवर्तन गर्न सकेनौँ कि यसलाई स्वीकार गर्नुपर्छ <परता। laughs> त्यसले गर्दा यो अवस्था परिवर्तन नहुँदै गर्दा जो असन्तुष्ट छन् होइन जो चाहिँ आशा र भरोसा लिन छैन त्यो शक्ति पनि राजतन्त्रवादी भएर होइन कि के? निराशा केही हुन्छ कि त परिवर्तन भनेर पनि सडकमा जान थाले कि त्यसले खालको एक खालको त्यो माहौलमाथि चाहिँ धमिलो सङ्गलो पानीमा धमिलो माछा मार्ने काम जानै यो धर्म किनभने हिन्दू धर्म भन्ने बित्तिकै तपाईँलाई चाहिँ राज संस्थासँगै जान्छ चा। राजालाई चाहिँ भगवान नारायणको अवतारको रूपमा मानिआएको कुरा छ होइन चा। तपाईँको चाहिँ जुन सुक्कै सांस्कृतिक कार्यक्रमहरू चाहिँ भइरहेको छ धर्मसँग जोडिएका कार्यक्रमहरू हुन्छ भनेदेखि त्यहाँ चाहिँ राजाको उपस्थिति अनिवार्य जस्तै कुनै बेलामा चाहिँ रहेको थियो हुन त अब गणतान्त्रक गणतान्त्रिक व्यवस्थामा हामी परिवर्तन भइसक्यौँ त्यस पछाडि हामीले संवैधानिक राजतन्त्र पनि मान्यौँ होइन जब राजा चाहिँ संविधानको सर्वोच्चता स्वीकार गरेर संविधानको पेरि फेरि हुँदासम्म त संवैधानिक राजा पनि हामीले माने होइन तर चाहिँ के छ भने जब राजाले लोकतन्त्रलाई मानेनन् निरुङ्कुश भए जनताका सबै अधिकारहरू कुण्ठित भए भनेपछि राजा, राजा फालिया हो कि भनेपछि राजाले यो धर्म र संस्कृतिलाई बाँध्ने होइन कि सबै धर्म यो सबै जनतालाई नेपाललाई बाँध्ने भनेको धर्म र संस्कृतिले हो कि त्यसको नाममा जुन राजनीति भयो पहिला मान्छेले भन्यो नि त राजा एकताको प्रतीक हो धर्मको प्रतीक हो भन्ने नाममा राजनीति गर्ने त्यसपछि जनतामाथि दमन र शोषण र उनले बोल्न पाउने गर्न पाउने अधिकारमाथि कुण्ठित गर्ने लोकतन्त्रमाथि प्रहार गर्ने जुन कार्य भयो नि त त्यो कार्यले गर्दा चाहिँ यो राजतन्त्रको अन्त्य भयो कि त अन्त्य भएर गणतन्त्र हामी ल्याइसके सर्वस्वीकार्य सर्व उत्कृष्ट व्यवस्था ल्याइसकेपछि सर्व उत्कृष्ट व्यवस्थाले जनतालाई सर्व उत्कृष्ट शासन शासन गर्नुपर्ने सर्वस्वीकार्य पनि हो सर्व उत्कृष्ट धर्मनिरपेक्षता पनि हामीले अब संविधानमा लेखेपछि स्वीकार गरेर ल्याएको हो नि त तर चाहिँ त्यस बारेमा डिबेट भयो धेरैले कि जन्म सङ्ग्रहमा जाउँ नेपालमा किन धार्मिक द्वन्द्व हुन थाल्यो होइन त ठुलो मठुलो किन भन्न थाले भनेपछि यही हामी चाहिँ वैदिक सनातन हिन्दू धर्म भनेर हामी पहिला त नेपाल यसरी चिनिएको थियो नि त त्यसलाई त्यो चिनारीलाई चाहिँ हामीले कायम राखौँ अब ढिलो भयो भनेर चाहिँ हामीले प्रभुत्वले जुन तपाईँहरूले अहिले चाहिँ हिन्दू राष्ट्र सनातन वैदिक सनातन हिन्दू राष्ट्र भनिरहनु भएको छैन यो वैदिक सनातनी हिन्दू राष्ट्रको प्रभुत्वले गर्दाखेरि अरू धर्म मान्ने मान्छेहरू पनि छन् नि त नेपालमा ने मुस्लिम छन् होइन त्यस्तै गरेर बुद्धिस्ट छन् हुन त बुद्धिस्टलाई आफैलाई पनि हामीले चाहिँ ओमकार परिवार भनिरहेका हुन्छौँ किरात छन् उहाँहरू पनि ओम्कार परिवारभित्रै हुनुहुन्छ परिवार। तर उहाँहरूले पनि अब होइन हामी चाहिँ हिन्दूबाट चाहिँ अलिकति टाढा छौँ है भनेर भनिरहनु भएको छ धार्मिक स्वतन्त्रता भनेको किनभने हामीले आफ्नो राष्ट्र एउटा झन्डाको चार तारेमा किन यसलाई भन्यो होइन ओम्कार परिवारभित्र बुद्धिस्ट पनि पर्छ होइन किरात बिन्दुहरू पनि यसभित्र पर्छन् होइन मुस्लिमहरूले अल्लाह भन्छन् त्यसको अन्तिम सत्य भनेको त ईश्वरै हो होइन तत्त्व भनेको त धर्म त त्यही रहेछ नि त ज्ञान तत्त्व हो हरेक धर्मावलम्बीहरू पनि छन् होइन वैष्णवी छन् प्रणामी छन् हरेक धर्मावलम्बीको अन्तिम तत्त्व भनेको यही रहेछ कि ज्ञानतत्त्व हो त्यस कारणले गर्दा परिवार भन्दा बित्तिकै त सबै एउटामा त हामी आयौँ नि त यसलाई बाँध्न सक्यो नि त यसले त्यस कारणले गर्दा चाहिँ आज मैले देखिरहेको छु हामीले यति नै कुरा ल्याउँदा गर्दा धेरैले चाहिँ बल्ल तपाईँहरूको बुद्धि आएछ भने धन्यवाद पनि दिनुभयो क्या डक्टर साहबको बल्ल आँखा खुल्यो क्या भन्नुभयो कतिले हुन त म अब मेरो यो पिएडी पनि धर्म संस्कृतिमै मैले गरेका थिएँ अगाडि नै हामीले यो बहस चलाउनु पर्थ्यो होइन तर पनि हामीले संविधान एकातर्फ चाहिँ हाम्रैको हातले कलमले संविधान लेख्या छ धर्म र संस्कृति नै त्यस कारणले गर्दा चाहिँ मैले पनि सोचेँ अब यो धार्मिक द्वन्द्व भइसक्यो नेपालमा कसैले हामीले बाँध्न नसक्ने भइसक्यौँ होइन सबैले म ठुलो र ठुलो पार्टी पार्टी ठुलो भयो कुरा धेरै राजनीतिक गर्न थालेौँ हामीले नेपाली जनताको बारेमा सोच्न सकेनौँ यही कुराको हाम्रो कमजोरीलाई पत्ता लगाएर मान्छेले राजनीति पनि सडकमा गर्न थाले अब चाहिँ समग्र नेपालीले चिनाउने हो भने पनि यसमा जानुपर्छ भनेर रा, सोचेर नै मैले पनि हस्ताक्षर गरेँ यो अभियान अन्तर्गत थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि दर्शकहरू हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ डक्टर टेला सङ्ग्रौला डक्टर सङ्ग्रौला पुनः स्वागत छ है हवस् धन्यवाद डक्टर सङ्ग्रौला यति बेला अब यो चाहिँ तपाईँले हिन्दू धर्म धर्मभित्र राजनीति हुन थाल्यो भनिरहेको छैन अलिकति एउटा लागेको प्रश्न चाहिँ के छ भनेदेखि पछिल्लो समय जसरी भारतमा हेर्ने हो भनेदेखि भाजपाले त्यही हिन्दुत्वको मुद्दालाई लिएर यति लामो समय राजनीति गरेर चाहिँ सत्ता टिकाएर बस्यो नि कतै त्यसैको प्रभाव नेपाली कङ्ग्रेसभित्र परेको त होइन हिन्दुत्वको राजनीति गरेर रा चाहिँ हिन्दुत्वको मुद्दालाई अगाडि सारेर चाहिँ आफ्नो राजनीतिक यतातिर रा चाहिँ स्वार्थ सिद्ध गर्न खोजेको हो कि मुलुक र जनताको लागि सोचेको हो भन्ने कुरा यो चाहिँ अब तपाईँले अस्ति नै भर्खर चाहिँ अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा भयो होइन सारा भारत चाहिँ उर्लियो होइन कति दिनदेखि चाहिँ स्वयं प्रधानमन्त्री पनि चौध दिन चौध दिन होइन व्रत बस्नु निराहार व्रत बन्छन् होइन अब त्यो कतिपयले चाहिँ अब चुनाव आइरहेछ होइन लोकसेवाको चुनाव आइरहेछ चुनावको <coughs> लागि राजनीति गर्नको लागि पनि गऱ्यो भन्छन् तर पनि चाहिँ भारतलाई बाँधिराख्ने पहिलादेखि नै त्यहाँ राम मन्दिर त mm. स्थापना हुनुपर्ने थियो नि प्रतिष्ठा होइन एउटा स्थापना भयो दुइटै पाटोमा एउटा हर्ष पनि ल्यायो उल्लास पनि ल्यायो हरेक त्यहाँ चाहिँ त्यहाँका भारतवासीहरूलाई एकीकृत पनि गऱ्यो दुइटै पाटो त छ नेपालबाट सारा विश्वबाट मान्छे गए त्यो लाग्थ्यो कि हामीलाई पनि त्यहाँ एकचोटि पुग्न पा हुन्थ्यो जस्तो लाग्थ्यो कि होइन हामी पनि रामजान्छ सीता मन्दिर त जनकपुरमा हाम्रो पनि छ नेपाल र भारतको सम्बन्ध पनि छ त्यो सम्बन्ध धर्मले पनि त जोड्ने रहेछ नि त होइन हामीले छिमेकी राष्ट्र जोड्नुपर्छ होइन कुटनीतिक सम्बन्ध पनि हुनुपर्छ व्यापारिक सम्बन्ध पनि हुनुपर्छ भन्छ एउटा त धार्मिक सम्बन्ध पनि त हुने रहेछ नि त राम्रो जाने तपाईँले भने जस्तो त्यहाँको प्रभाव रहेर आज तपाईँहरू म रुखो उफ्रिनुभयो कि त अब चुनाव राजनीति गर्नुभयो कि जस्तो पनि तपाईँलाई लाग्यो होला यो नेपाली काङ्ग्रेसमा अहिलेदेखि होइन कि जुन बेला तपाईँले भन्नुभयो नि हामीले संविधान बहत्तरमा लेख्यौँ नि त्यसै बेलादेखि नै एउटा संविधान लेखिसके पछाडि नै ठुलो मिस्टेक भयो धर्मको बारेमा यत्तिकै जानुहुन्थेन के हुनुपर्थ्यो हु? जन्म सङ्ग्रह हुनु पर्थ्यो भन्नु हु? भन्यो नि त नेपाली काङ्ग्रेसभित्र पनि सानो सानो झिल्को झल्किँदै आयो एउटा महासमितिमा कतिपयले लिएर पनि जानुभयो पाँच छ सात सात सय कतिजनाले गएको थियो त्यो बेलामा यो कुरा बहसमा केन्द्र समितिमा उठ्थ्यो बाहिर बाहिर हामी उठाउँदै जान्थ्यौँ पछिल्लो कालमा आइकन धर्मगुरुहरू साराहरूले विज्ञहरूले भिडन्त के भयो भने देख्नुभयो नि त नेपालमा क्रिस्चियनको पनि त कहाँ कहाँ चर्चहरू छन् होइन हरेक धर्मावलम्बीहरू छन् प्रभाव परिसक्यो अर्को धार्मिक धार्मिक द्वन्द्व भइसक्यो लड्न थालिसके अब मुलुकमा एक प्रकारको रक्तपात धार्मिक द्वन्द्व भनेको त धेरै डर लाग्दो हुन्छ एकदमै एकदम तँलाई चाहिँ तपाईँले बचाउनै सक्नुहुन्न कि हाम्रो घरमा आगो लाग्छ क्या किनभने तपाईँको घरमा त्यसै आगो लाग्छ तपाईँ रोक्न सक्नु मेरो घरमा आगो लाग्छ सबै त बाहिर निस्किने बेला भइसक्यो नि त पछिल्लो जुन घटनाक्रम नेपालमा घट्दै गयो बढ्दै गयो तपाईँहरू यसमा किन लाग्नु भएन अब यही अवस्थामा रह्यौँ भने चाहिँ नेपालमा अनेकको क्रीडा स्थल बन्छ भुण भुण एक मुद्दाले, मुद्दाले त बात छ हेर्नुहोस् अब तपाईँहरू बिहान आउँदा बित्तिकै म पनि बिहान पहिला घन्टी नै बजाउँछु के पूजा नै गर्छु हरेकले आफ्नो संस्कार होइन तर यो नगर्ने किसिमको एउटा जमात पनि त छ नि त होइन जसको कारणले गर्दाखेरि चाडपर्व भन्दा बित्तिकै तिज पहिला चाहिँ हिन्दू धर्मावलम्बीको मात्रै चाड थियो आज हरेकले मनाउँछन् दसैँ तिहार सबैले मनाउन थालिसक्यो हरेक चाडपर्व सबै वर्गले मनाउन थाले मनाउने प्रक्रिया बेग्लै बेग्लै होला सबैले त स्वीकार गर्दै गर्दै आएको छ नि त छ कि छैन भनौँ अब अब हामीले चाहिँ जुन रूपमा नेपाललाई चिनाएको मन्दिरै मन्दिरको देश संस्कृति सम्पदाले भरिएको देश भन्छौँ हामीले त्यो रूपमा चाहिँ भएको देशलाई चिनाउनलाई हामी नलाग्ने अब तपाईँहरू कसरी अब तपाईँहरू कस्तो मेजोरिटी भन्दा अलिकति अगाडि त तपाईँहरू हिन्दू पक्षमा हुनुहुन्छ अर्को जमात नेपाली कङ्ग्रेसभित्रै छ जसले चाहिँ हुँदैन भनेर भनिरहेको छ र त्योदेखि बाहेक आएर फेरि अर्को बाहिरी बाहिर बाहिर अर्को एउटा जमात त छँदैछ होइन भनेपछि अब तपाईँहरू चाहिँ एजेन्डाका यो एजेन्डालाई सेट गर्नको लागि चाहिँ कस्तो कस्तो स्ट्राटेजिक रूपमा अगाडि बढ्नु यो छ जस्तो एउटा जमात जो जमातले चाहिँ कुनै हालतमा हुँदैन भन्छ भन्नुभएको छ त्यो जमातले पनि हिन्दू धर्म नै मानेरै आउँछ कि पूजाआजा गरेर तर चाहिँ जुन कलमले हामीले संविधान लेख्यौँ हामीले लेखेको संविधान नै आज हुँदैन भनेर त्यही नै ठुलभन्दा ठुलो दल गयो भने के छ संविधान रहँदैन अर्को खालको अस्थिरता निम्तिन्छ छ भनेर डराएको हो क्या डराएको हो नि त त्यो होइन नमान्ने त कुरै आउँदैन त्यही संस्कारबाट जन्मिए पनि त्यही संस्कारले गरेर मैले भने मैले हालेँ मृत्युवरण हुँदा पनि त्यही संस्कारबाट हामी विदा हुन्छौँ कि त्यो संसार त्यहीँबाट सुरु हुने रहेछ धर्मबाट तीबाट अन्त्य हुने रहेछ कि कतिले तेह्र दिन कतिले सात दिन आफ्नो परम्परा अनुसार सबै संस्कार संस्कार त त्यही हो नि त वैदिक भनेको सबै धर्महरूको आफ्नो आफ्नो संस्कार रहन सहन संस्कृतिलाई बाँध्ने भनेको यो आधार हो त्यो होइन अझ अहिले चाहिँ हतार भयो भनिरहनु भएको छ होइन यो जमात त विश्व हाम्रो जमात त काङ्ग्रेसभित्रको त बिस्तारै बिस्तारै कन्भेन्सिङ वेमै जान्छ mm, होइन mm. अब हामी के गर्ने त हामीले लग्यौँ महासमितिमा केन्द्रमा लग्यौँ यतिमै थन्काएर बस्ने त होइन बहसको रूपमा हामीले अब जुन रूपमा हामी बाहिर बहस गर्न हामीलाई गाह्रो भएको थियो नि होइन अब, अब खुल्ला भयो अब हामी खुल्ला भयौँ mm. mm. आज मलाई आज बिहान मात्रै भन्नुभएको थियो तपाईँहरू सबैलाई सम्मान गर्नु पर्यो भोलि कहाँ आउनु भन्दै थियो कसले यो डिबेटमा आउनु भन्दै थियो अब चाहिँ हामी खुल्ला रूपमा चाहिँ हामीले ठाउँ ठाउँमा धार्मिक कार्यक्रम हुन्छ अथवा चाहिँ तल्लो लेभलसम्म संरचना बाहेक पनि जनतासँग पब्लिकसँग डिबेट गर्न सक्यौँ कि हामी किन आवश्यकता छ किन छैन आज हेर्नु न तपाईँलाई अघि नै मैले यो डिबेटको सँगसँगै आज यो हाम्रो निर्वाचन प्रणाली पनि दोषी भयो यसको भनेर सबैजनाले हामीले भनिरहेछौँ भने यो संविधानको संशोधन हुन सक्दैन त निर्वाचन आउँदैछ त्यही त यहाँनिर डर चाहिँ के रहँदो रहेछ भने नि हामी ल हिन्दू राष्ट्रको लागि त ल मेजोरिटीले भनेको कारणले गर्दाखेरि हामी जनमतसङ्ग्रहमा जाउँ ढोका खोल्यौँ हामीले अथवा चाहिँ संविधान संशोधनको लागि ढोका खोल्यौँ तर यो संविधान संशोधन गरिरहँदाखेरि जनमतसङ्ग्रह गरिरहँदाखेरि के के विषय चाहिँ तान्ने आउने हो भन्ने कुराको चाहिँ डर के अब हिन्दू धर्म त तान्यो तान्यो संहिताको विषय त्यत्तिकै छ होइन अझै त्यसमा चाहिँ कन्फ्रन्टेसन छ राजतन्त्र कि गणतन्त्र भयो तपाईँहरू गणतन्त्र भन्नुहुन्छ तर एउटा खेमा छ राजतन्त्र भनेर खेमा पनि छ उनीहरूलाई पनि चुप लगाउनै स हुनु त कमसेकम धर्मको बारेमा त राजनीतिको बारेमा भन्दा पनि राजनीति सिस्टमको बारेमा शासन प्रणालीलाई छोड्ने हो भने त यसमा त धेरै कन्भिन्स हुन्छ नि त पहिला कन्भिन्सिङ वेमा हामी होइन अहिलेसम्म हामी पनि डराएर बसै गरेको थिएनौँ बोल्दै नबोल्ने चाहेका छन् बिहान मन्दिरमा जान्छौँ ढुङ्गा भेट्दा पनि ढोक्दै हिँड्ने मन्दिर हिँड्दा गाडीबाट यस्तो आँकट गर्ने होइन आस्था भगवान् हामीलाई बचाइदेऊ कल्याण गर भन्ने होइन परिवारको कामना गर्ने स्वस्तिक शान्ति गर्ने होइन सबै काममा गर्ने हामीले तर पनि त्यही मान्छे फेरि हामी संविधानको पेरी फेरिले गर्दा बोल्दैनौँ हो भने मुख बन्द गरेर हिँड्ने हाम्रो धर्ममाथि प्रहार हुने घरै पछि चर्चहरू खुल्दै जाने बोकेर हिँड्दै जाने होइन तर पनि हामी के बुन्यौँ भने हामी चुप लाग्ने जसरी अहिले नेपाली चाहिँ चाहिँ भन्न त मैले मिल्या छैन होइन धेरै कुरा किन भन्ने बाहिर शक्तिको चलखेल भइसक्यो नेपाल नेपाल भनेको चाहिँ आज चाहिँ त्यो बेलादेखिको सत्यदेवीदेखिको होइन सारा पुराण गरुङ पुराण धर्म ग्रन्थ रामायण सारा गायत्री मन्त्र जबेर मात्रै निस्किन्छ नि त त्यो जमात चाहिँ आज चुप लाएर बस्ने मुखमा दैजमाएर बस्ने एक थरी चाहिँ विदेशी प्रभावमा ल्याएर नेपाललाई चाहिँ त्यो धार्मिक द्वन्द्व खेलाइकन चाहिँ त्यो प्रभावकरण गर्दै जाने भने हामी चुब्बा त बस्नु भएन नि त अब त एउटा बहसको रूपमा हामी राजनैतिक व्यवस्थालाई तपाईँले भनेको छ त्यसलाई छँदैछ त्यसलाई थाती था था। राखेर था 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 था। बहसको रूपमा हामी पनि बहस गर्न सकियो हामी बहस गर्दै जान्छौँ होइन नेपाली जनताले बुझ्छन् नि त होइन बुझ्दै गइसकेपछि सिस्टमको कुरा होइन यो त भावनाका कुरा हो कि आस्थाको कुरा हो विचारको कुरा हो मनको कुरा हो मनले के भन्छ भन्नाले अरू विषयमा पनि बहस चाहिँ गर्न सकियो यदि कन्भिन्सिङ भयो भनेदेखि सोच्न सकियो भन्ने चाहिँ मोटामोटी पहिला चाहिँ हिन्दू धर्मको विषयमा अब लगभग हामी समयको अन्ततिर छौँ डक्टर सङ्ग्रौला होइन एउटा हाम्रो अहिलेको बुझाइ के छ भनेदेखि त्यत्रो मान्छे चाहिँ विज्ञानको परिवर्तन भइसकेको छ मान्छे चाहिँ चन्द्रमाबाट मङ्गल ग्रह मङ्गलबाट सूर्यमा जाने प्लान गरिसकेका छौँ हामी हिन्दू धर्म चाहिँ अझै पनि चन्द्रमालाई जल अर्पण गरेर चाहिँ बसिरहेका छौँ सूर्यलाई अर्घ दिएर बसिरहेका छौँ यसरी चाहिँ विकास निर्माण हुन्छ भन्ने पनि कुरा छ कि साइन्टिफिकल्ली ट्रान्सफर्मेसनमा जानुपर्नेमा हामी चाहिँ जा यो धर्मको कारणले गर्दाखेरि झन् पछि पर्याँ भन्ने पनि बुझाइ छ यसलाई दुई लाइनमा है दुई लाइनमा म के भन्छु भने आज चाहिँ पाश्चात्य संस्कृति भित्रियो हो भन्छौँ नि म धेरै ठाउँमा देखिरहेको छु अमेरिका देखाइ बेलायत धेरै ठाउँमा चाहिँ मान्छे धार्मिक भइसके कि आज चाहिँ यो गायत्री र कृष्णको भजन गाइरहेछन् विदेशीले mm. गाइरहेको देख्नु भएको छ नि त यसमा तागत रहेछ शक्ति रहेछ नि त आज पनि मान्छेले केही शुभ कार्य प्रधानमन्त्री जस्तो ठुलो मान्छेले पनि जाँदै आफ्नो चिना देखाएर होइन गरदशा ठिक छ कि छैन गुरुले के भन्छन् बल्ल चाहिँ मन्त्री मण्डल गठन भइसकेपछि क्वाटरमा प्रवेश गर्छन् कि होइन अनि कतिले के भन्थ्यो मेरो दशा बिग्रिया रहेछ त्यही भएर मलाई अप्ठ्यारो आइलागे भन्छन् भनेपछि त्यो सोच हो कि त्यो विश्वास हो विश्वास हो अनि आत्मविश्वासलाई बन्द बन्दकी राखेर बेचेर बाँच्ने हो जिउने हो कि जीवन भनेको जिउने हो भने चाहिँ खुला रूपले मनले जे भन्छ जे चाहन्छ कि होइन धर्म त विकासलाई सँगसँगै लैजाने माध्यम हो जब मान्छे धर्मले के गर्छ खुसी दिन्छ हाँसो दिन्छ होइन एक ठाउँमा बाँच्छ हातेमालो गरेर जान सकिन्छ मान्छे देख्नु न कहीँ भजन कीर्तन भइरहेछन् भने मन खुलेर नाचिरहेको हुन्छ नि दिल्ली तर हामी एउटा नेताले विकास दिन्छु समृद्धि दिन्छु दी सेवा दरबारको अधिकार घर घर दिन्छु भन्दा पनि मान्छे हाँचिरहे यिनले झुटकै खेती गर्छन् विज्ञानका धेरै विज्ञान भन्ने कुरा ग्रन्थ पल्टाउने हो विज्ञानका अनेक पाटो चाहिँ छ यो पनि एक नि त हो मनोविज्ञानदेखि ठुलो केही हुन्छ र त आत्मविज्ञानदेखि ठुलो के त केही हुन् सम्भव त अङ्ग प्रत्यारोपणको कुरा भर्खरैसँग यो चाहिँ हाम्रो साइन्टिफिकली प्रुभ भएको कुरा चाहिँ हाम्रो त्यो हजारौँ वर्ष अगाडि चाहिँ लेखिएको चाहिँ पुराणहरूमा चाहिँ उल्लेख गरिएको चाहिँ विषय रहेको छ होइन अहिले आएको चाहिँ यो सरोगेट मदरदेखि लिएर यो चाहिँ आकाशवाणीदेखि लिएर हरेक चिजहरू चाहिँ त्यहाँभित्र चाहिँ हामीले मापकको रूपमा राख्यौँ पुष्पक विमानका कुराहरू छन् विमान उडाउने विषय राइट राइजदाजुमाले निकाले तापनि कुनै बेलामा कुबेरको त्यसपछि आएर चाहिँ रावणको भएको यो पुष्पक विमानको विषय त रामायणमा छत्ता यस्तो विषय चाहिँ हामीले वर्णन गर्नु पर्यो भन्ने किसिमका कुरा मात्रै हुन् हुन्छ डिला म्याम हाम्रो स्टुडियोमा आइदिनु भयो धर्म संस्कृति हिन्दू धर्मको विषयमा आफ्नो विचार राखिदिनु भयो हामी यति भन्छौँ हिन्दुत्वको कुरा उठाइरहँदाखेरि मुलुक चाहिँ एउटा कन्फ्रन्टेसनमा नजाओस् त्यही कारण त्यति मात्रै हाम्रो चाहिँ आम नेपाली जनताको चाहिँ अपेक्षा रहन्छ विकास निर्माणको लागि अगाडि बढाउँ विकास निर्माणको लागि अगाडि बढ्ने हो हामी सिस्टमको बारेमा कुरा गणतन्त्र र गणतन्त्रता आजको आवश्यकता हो यो भित्र चाहिँ धर्म अब पनि हाम्रो नैतिक हिन्दू धर्म भने जुनमा सुगन्ध भन्छ नि मर्निंग सुन्दै सफल कृषि यसले दिन्छ यसमा लागाउ पनि सबै जुटौ अब ढिलो नगरौ भन्छु म यसैले धन्यवाद सर क्लास दशुन्डियाला पनि धेरै धेरै धन्यवाद हेर्दै रहनु होला नि यस टेलिभिजन नमस्कार